एमालेले गरेका कामहरूबाट स्पष्ट हुन्छ। अब यस देशमा अर्को कुनै वैकल्पिक शक्ति छैन, अर्को कुनै वैकल्पिक शक्ति छैन। नाकाबन्दीलाई पनि पार गरेको छ, सबै चिज गरेका छौँ हामीले, विकास निर्माणका कामलाई युद्ध स्तरमा अगाडि बढाएका छौँ। पार्टीको तर्फबाट मात्रै हाम्रा भोलिन्टियरहरूले हजारौँ अस्थायी घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गर्नुभयो। तिरबाट पनि बाटो खोलेको छ, नाकाहरू खोलेको छ दक्षिणतिरतर्फ, नाकाबन्दीलाई पनि पार गरेको छ, सबै चिज गरेका छौँ हामीले, विकास निर्माणका कामलाई युद्ध स्तरमा अगाडि बढाएका छौँ, पुननिर्माणका त्यत्रा काम गरेका छौँ। यही सिन्धुपाल्चोक जिल्लामा पार्टीको तर्फबाट मात्रै हाम्रा भोलिन्टियरहरूले हजारौँ अस्थायी घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गर्नुभएको।